विश्रामपछि प्राइम समाचारमा स्वागत छ। दर्शकवृन्द, अबको क्रममा हामी नेपालको कर्मचारी तन्त्र, मुलुकको सुशासन र अनियमितताको विषयमा चर्चा गर्न लागिरहेका छौँ र यिनै सन्दर्भमा रहेर कुराकानी गर्नको लागि हामीसँग स्टुडियोमा लोक सेवा आयोगका पूर्व प्रमुख आयुक्त उमेश मैनाली हुनुहुन्छ। उहाँ नेपाल सरकारका पूर्व सचिवको रूपमा पनि उहाँले कुशल प्रशासकको भूमिका निर्वाह गरिसक्नु भएको छ। कुशल प्रशासक मात्र होइन, उहाँ खरो प्रशासक हुनुहुन्छ भनेर पनि उहाँको विषयमा चर्चा गरिने गरिन्छ र उहाँले विशेष रूपमा उहाँले भन्ने गरेको कुरा राजनीतिक नेतृत्व कै कारण निजामती सेवा चाहिँ लोकप्रिय हुन नसकेको हो भनेर उहाँको अभिव्यक्ति आउने गर्छ। यिनै सन्दर्भमा रहेर पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। म स्वागत गर्छु उहाँलाई प्राइम समाचारमा। यहाँलाई स्वागत छ प्राइम समाचारमा। अब मैले एउटा प्रसङ्ग जोडेँ, राजनीतिक नेतृत्वका कारण निजामती सेवा लोकप्रिय बन्न सकेन, यहाँले पटक पटक दोहोऱ्याउने कुरा, यतैबाट सुरु गरौँ। यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ? ठिकै भन्नुभयो। यो कर्मचारी तन्त्र भनेको राजनीतिको सहयोगको रूपमा रहन्छ। राजनीतिको अझ यसलाई यसरी बुझौँ, जस्तो सुकै जतिसुकै पपुलर जतिसुकै राम्रो कर्मचारी तन्त्र भए पनि त्यसको नेतृत्व दिने कर्म राजनीतिक नेतृत्व राम्रो भएन भने त्यसले राम्रोसँग काम गर्ने त्यो अल्मलिन्छ। उसलाई दिशाबोध गराउने, उसलाई नीतिहरू दिने, उसका मूल्याङ्कन गर्ने राजनीतिक नेतृत्वले हो। त्यसैले राजनीतिक नेतृत्वले कस्तो खालको कर्मचारी तन्त्र चाहेको छ, कस्तो किसिमको कर्मचारी तन्त्र बनाएको छ र कसरी उसलाई चाहिँ परिचालित गरेको छ, त्यसको आधारमा पनि कर्मचारी तन्त्रको लोकप्रियता निर्धारण हुन्छ। यसको अर्थ यो होइन कि कर्मचारी तन्त्रको चाहिँ केही त्यसमा योगदान हुँदैन त भनिदिनु हो, उहाँहरूको पनि ठुलो जिम्मेवारी छ। कर्मचारी तन्त्र को बारेमा एउटा कर्मचारी तन्त्रलाई ठुलो आक्षेप लाग्ने गर्छ। त्यो भनेको के हो त भने, कर्मचारी तन्त्रहरूले चाहिँ अहिलेसम्म पनि आदेशको शैलीमा सेवा दिन थाले। अहिलेको लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, आज यो राजनीतिको सबभन्दा उत्कृष्ट व्यवस्था भन्छौँ हामी, जहाँ कोही पनि व्यक्ति अन्य व्यक्तिभन्दा कम हैसियतको हुँदैन, अब ऊ त्यो लेभलको एउटा नागरिकको हैसियतमा रहन्छ। त्यो बेलामा आदेशको शैलीमा, जुन हामी पञ्चायतकालको प्रशासनको कुरा गर्छौँ, पञ्चायतकालको प्रशासकहरू सेवा त दिन्थे तर उनीहरू के गर्थे, शासकको शैलीमा हकारेर आदेश दिएर सेवा दिन्थे। त्यस्तै खालको शैली अझ पनि गएन। बहुदल आयो 47 सालमा, 62-63 सालको ठुलो जनआन्दोलन भयो अनि त्यसपछि यत्रो ठुलो परिवर्तन भयो, गणतन्त्रसम्म देश गइसक्यो, तर कर्मचारी तन्त्र अझ पनि आदेशको शैलीमा काम गर्न खोज्छ। जनताभन्दा अलि माथिको सोच्छ, आफूलाई आफू अलि राइट वर्गको माथिल्लो वर्गको भन्ने सोच्छ। त्यसैले गर्दा कर्मचारी तन्त्र डार्लिङ अफ द पिपुल भन्छौँ हामी, जनताको प्रिय भन्न सकेको छ। हो, यहाँले भन्नुभयो जस्तो आफूलाई शासक सम्झिन्छ कर्मचारी तन्त्रले भन्नुभयो, तर जुन जनताको आफूलाई शासक सोच्छ नि, त्यही जनताले नि यो कर्मचारी तन्त्र हाम्रो हो, हाम्रो लागि काम गर्छ भनेर अहिलेसम्म विश्वास जित्न सकेको अवस्था छैन। यहाँले पनि त्यो कर्मचारी तन्त्रभित्रको नेतृत्व गर्दै गर्दाको अनुभवले भन्नुहोस्, तपाईँले काम गर्ने वातावरण पाउँदै गर्दा तपाईँ कतैबाट कुनै किसिमको भनौँ न अप्ठ्याराहरू आउने अथवा तपाईँलाई दबाब आउने त्यस्तो स्थिति आयो, अथवा मैले गर्न खोज्दा खोज्दै पनि मेरै कर्मचारीभित्रको संयन्त्रले मलाई गर्न दिएन भन्नुहुन्छ? एउटा कुरो के हुन्छ भनेदेखि, त्यसमा अहिलेसम्म कर्मचारी तन्त्र जुन रूपको कर्मचारी तन्त्र अहिलेसम्म रह्यो, जुन कर्मचारी तन्त्र अघि नै पनि भने जनताको प्रिय हुन सकेन, न त जनता नेताको नै प्रिय हुन सक्यो, न नेताको प्रिय छ यो, न जनताको प्रिय छ, यो बिचमा छ। कसको लागि काम गर्छ त यो कर्मचारी? गर्छ जनताकै लागि हो, तर खालि एउटा शैली भने हामीले स्टाइल फेर्नुपर्ने फेरिएन, यसको दोष पनि फेरि राजनीतिज्ञलाई जान्छ। अब राजनीतिज्ञले बिहोर्नुपर्छ त्यो, किनभने यत्रो ठुलो परिवर्तन पश्चात, जसरी तपाईँको चाहिँ 7 सालको परिवर्तनपछि 13 सालमा टङ्कप्रसाद आचार्यको अध्यक्षतामा ठुलो एउटा प्रशासन योजना सम्बन्धी चाहिँ बन्यो, एउटा आयोग बन्यो। त्यस्तै गरी चाहिँ 48 सालमा गिरिजाप्रसाद कोइराला स्वयं उहाँको अध्यक्षतामा उच्च स्तरीय प्रशासन सुधार आयोग बन्यो, र यत्रो ठुलो 62-63 आन्दोलनपछि अब जनताले पुरानो शैलीको प्रशासन स्वीकार्दैन, पुरानो खालको सेवा प्रभाव सेवा केही परिवर्तन भएको छ कि जस्ताको तस्तै हो? जस्ताको तस्तै छ, त्यसैले त मैले भन्दैछु, त्यो त्यसको लागि हामीले एउटा उच्च स्तरीय प्रशासन सुधार आयोग बनाउनु पर्थ्यो, जसले
त्यसका कारणन हुने नहुने अर्का पक्षहरू हुन् तर राम्रा कुराहरू अब प्रशासन संयन्त्रलाई चाहिँ नि हामीले पुनर्अभिमुखीकरण गर्नु पर्यो पुनः ट्रेनिङ दिनु पर्यो वा नयाँ शैलीले काम गर्न खालको वातावरण बन्नु पर्यो संगठन पनि तदनुरूपको रूपको बन्नु पर्यो संगठनले पनि धेरै कुरो गर्छ संगठनभित्र पनि हामीले चाहिँ नि हामीले सेवा दिनेहरूको प्रतिनिधित्व गराउन सक्छौँ प्रक्रियामा राख्न सक्छौँ यी विभिन्न चिजहरू थिए तर हामीले त्यो गरेनौँ त्यो किन गरेनौँ थाहा छैन प्रशासनिक यत्रो ठुलो राजनीतिक परिवर्तन हुँदा प्रशासनमा सुधार गर्ने एउटा आयोग बन्नु परेन भनेन उच्च स्तरीय आयोगको कुरा यहाँ त यति धेरै लोभ छ यति धेरै मेहनत गर्नुहुन्छ युवाहरू लोकसेवा पास गर्नुपर्छ अनि एउटा सरकारी जागिर खानुपर्छ आफ्नो भविष्य बन्छ त्यो एउटा सपना बोकेको संस्थाभित्र आम जनताले चाहिँ विश्वासै गर्न नसक्ने हो त्यो के छ भन्दा पनि हाम्रो भ्यालुजहरू हामीले जुन आन्तरिक ब्युरोक्रेसीले आफूले आत्मसात गरेको र अहिलेसम्म आन्तरिकीकरण गरेको जुन कल्चर छ संस्कृति त्यो जनप्रिय छैन त्यसो भएको हुना त्यसलाई चेन्ज गरेर लोकतान्त्रिक मूल्यमा ढाल्नु पऱ्यो लोकतान्त्रिक मूल्य मान्यतामासँग मिल्ने गरी उसका संस्कारहरू चेन्ज गर्नु पऱ्यो जस्तो उदाहरण एउटा भनौँ कर्मचारी तन्त्रले सहभागिता भने केलाई भन्छ अझ पनि भने एक्सपोर्टलाई बढी गऱ्यो भने उसले के गर्छ एक्सपोर्टको एउटा मिटिङ राख्छ र त्यो जनताको धारणा भन्छ सहभागिता भने त्यस्तो एक्सपोर्ट पार्टिसिपेसन त्यो कस्मेटिक पार्टिसिपेसन हो जनताको पार्टिसिपेसन नै होइन त्यो अहिलेको लोकतन्त्रले त पपुलर पार्टिसिपेसन भन्छ सबै हामीले चल्ला सेवा अहिले जति छ नि कर्मचारीहरू त्यो प्रतिस्पर्धाबाट भन्दा पनि राजनीतिक नियुक्तिबाट चाहिँ उहाँहरूले जागिर पाइरहनु भएको रोजगार भइरहनु भएको हुँदै होइन नि होइन लोकसेवाको सन्दर्भ भन्नुभयो उहाँहरू लोकसेवाको खरो परीक्षाबाट आउनु भएको छ लाखौँ लाखको प्रतिस्पर्धाबाट आउनु भएको छ हजारौँको प्रतिस्पर्धा त्यस्तो हुँदाहुँदै किन कमजोरी त भइसक्यो मेरो प्रश्न किनभने लोकसेवा आयोगले त मेरिटको आधारमा एउटा छनौट गर्छ पठाइदिन्छ भएका मध्ये उम्मेदवारहरूमध्ये को राम्रो छ उसलाई छनौट गर्छ पठाइदिन्छ पठाइसकेपछि उसलाई कसरी माहौल गर्ने कसरी ढाल्ने कुन संस्कारमा ढाल्ने कस्तो खालको स्किल दिने तालिम छ नि स्टाफ कलेजका विभिन्न संस्थाहरूका उसलाई कस्तो खालको तालिम दिने र कस्तो खालको मार्गदर्शन गर्ने राजनीतिक नेतृत्वले हो राजनीतिक नेतृत्वको खुला र ताजा दिमाग हुन्छ जनताबाट आएको हुन्छ जनताको धेरै कुरो सुने हुन्छ धेरै गाली खा हुन्छ जनताको त्यो राजनीतिक नेतृत्वको हामीले जति गाली गरे पनि उनीहरूको ब्युरोक्रेसीको भन्दा अलिक ठुलो व्यापक दृष्टिकोण हुन्छ खुला ताजा दिमाग हुन्छ र कर्मचारी तन्त्रसँग चाहिँ फेरि ठुलो शक्ति के हुन्छ भने अनुभवको यो दुईवटा मिल्नुपर्छ मन्त्रीको ताजा दिमाग उसको भिजन उसको सोचाइ प्रधानमन्त्रीको भन र त्यसपछि कर्मचारी तन्त्रको अनुभव यो दुईवटाको लय मिल्यो भने यो दुईवटाले संयुक्त रूपमा एक अर्काको सहयोगको रूपमा एक अर्कोलाई सहयोग गर्यो भने बल्ल सुशासन हुन्छ सुशासन प्रबन्ध हजुर अब योभन्दा अगाडि कम्युनिस्ट सरकार भनेर थियो होइन अहिले चाहिँ गठबन्धनको सरकार भनेर छ तर पनि परिस्थिति उस्तै देखिन्छ नि अब गठबन्धनको सरकारबाट यो कर्मचारी तन्त्रमा केही सुधार हुने अथवा केही हुने हुन्छ कि अथवा धर्म हुन्छ एउटा कर्मचारी तन्त्रको धर्म भने के हुन्छ भने यो सरकार चेन्जसँग उनीहरूलाई त्यति ठुलो अर्थ राख्दैन हामी त्यसलाई चाहिँ नि सिद्धान्तमा भन्दा कर्मचारी को मन्त्री भयो को नेता चाहिँ माथि पदमा पुग्यो त्यहाँ नमस्कार गर्नु पुग्नुहुन्छ अरे भन्ने आरोप पनि त लाग्छ नि त्यो गर्नु भएन त्यो गर्नु भएन आफ्नो योग्यताबाट खानु पऱ्यो त्यसले कुरो के हो भने नेताहरूले पनि त्यस्तोलाई मन पराउनु भएन अनि अहिले के हो त भन्नु होला भने एउटा कर्मचारी तन्त्रको होइन मैले संस्कार यसको धर्मको कुरा गर्दै थिएँ जुन सरकार आयो त्योप्रति वफादार हुनुपर्छ त्यसलाई हामी के भन्छौँ प्रिन्सिपल अफ सिरियल मोनोगामी भन्छौँ श्रीमान चाहिँ एउटै छ अथवा स्वामी एउटै छ होइन दम्पति एउटै छ तत् फेरिन्छ त्यसै प्रिन्सिपल अफ सिरियल मोनोगामी जो आयो त्यो प्रति वफादार कर्मचारी तन्त्रले अहिलेको मन्त्रीज्यूहरूलाई पनि भन्न सक्नुपर्छ कुनै ठुलो कुरो गर्नु पर्ने मैले पछि आउने मन्त्रीलाई पनि जवाफ दिनुपर्छ हो पछि आउने मन्त्रीलाई पनि मैले जवाफ दिन्छु तिमी तपाईँ चाहिँ नि सचिव हुनुहुन्थ्यो अथवा तपाईँ यो पदमा हुनुहुन्थ्यो तपाईँले किन यसलाई एक्सेप्ट गर्नुभयो यो त यो राष्ट्रको खिलाफमा थियो यो अथवा यो संविधानको खिलाफमा थियो भनेर त्यो पनि जवाफ दिनुपर्छ त्यसकारण हामीलाई अनुचित दबाब नदिनुहोस् भनेर भन्ने हिम्मत राख्ने कर्मचारी चाहिन्छ त्यसैले कुरो के हो त भन्ने यो अहिलेको पहिले कम्युनिस्टको सरकार थियो गठबन्धनको सरकार थियो अहिले काङ्ग्रेसको संयुक्त गठबन्धनको सरकार बन्न लाग्यो भन्ने कुरोले प्रशासनलाई त्यति ठुलो अर्थ राख्दैन कहिलेसम्म अर्थ राख्दैन भने जबसम्म उहाँहरूले नीतिगत निर्णय नै अर्को गर्नुहुन्न नीतिगत निर्णय नै राजनीतिज्ञले गरिदिएपछि त्यो अनुसार कर्मचारी चल्नु पऱ्यो त्यही नीतिगत निर्णय नभएसम्म त नीति त उही छन् नि त्यसलाई कार्यान्वयन गर्ने नै हो त्यस कारणले त्यसलाई असर गर्दैन त्यसै नेताहरूले पनि के सोध्नुपर्छ त भने हामीहरूले अहिलेका कर्मचारी साथीहरू जो हुनुहुन्छ यी भने पर्मानेन्ट गभर्मेन्ट हुन् यिनीहरूसँग अनुभव छ तिन चारवटा कुरा चाहिँ यिनीहरूमा निर्भर हुनैपर्छ हामीले उहाँले सोध्नु पऱ्यो के भने
कुनै नीति बनाउन लायो कुनै कार्यक्रम बनाउन लायो भने त्यसको वैधता त्यो कानुन अनुसार मिल्छ नि भने त्यसको प्रभावकारिता र त्यो कति व्यवहारिक छ हैन यसका लिगालिटीको कुरामा अफोर्डेबिलिटी यो हुन्छ यो सञ्चालन गर्न सकिन्छ नि रिसोर्सको कुराहरु आउँछ नि र यसका दीर्घकालीन असरका कुराहरु युजिङ कर्मचारीहरुले भन्नु पर्छ अब अहिलेको प्रसंगमा जाऊ हैन अहिले पनि मन्त्री परिषद विस्तार गर्ने तयारीमा छ मन्त्री हुनेबित्तिकै मन्त्रीले चाहिँ आफ्नो सम्पत्ति के छ सार्वजनिक गर्नुपर्ने एउटा परिस्थिति छ अहिले हालसालै पनि स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठ बन्नु भएको छ उहाँले सुविधा लिन्न भन्नु भएको छ तर उहाँले आफ्नो सम्पत्ति चाहिँ सार्वजनिक गर्नु भएको अवस्था छैन यस्तै हालत अरु मन्त्रीको पनि यहाँले देखिरहनु भएको छ के हाम्रा नेताहरूले आफ्नो भन्नु न जुन एउटा राजनीतिमा गएपछि नीति र नैतिकता भुल्छ भन्छ नि त्यस्तै भएको हो यो परिस्थिति पक्कै हो त पक्कै हो यहाँहरूले सुन्नुभयो होला यो 60 दिनभित्र कर्मचारीहरूले आर्थिक वर्ष व्यतीत भएको 60 दिनभित्र सम्पत्ति विवरण पेस गर्नुपर्छ गरेन भने अख्तियारले फाइन गर्छ भइरहेकै छ राजनीतिज्ञहरूले पेस नगरे पनि कसलाई फाइन गरे यहाँ सुन्नुभएको छैन उहाँहरूलाई नै फाइन गर्नुपऱ्यो कानुन त एउटै हो नि हो कानुन छ नि मन्त्रीलाई अर्कै र कर्मचारीलाई अर्को त हुँदैन भ्रष्टाचार निवारण ऐनले सार्वजनिक पद धारण गर्ने जुनसुकै व्यक्तिले पनि पेस गर्नुपर्छ भने उहाँले पनि पेस गर्नु पऱ्यो तर मलाई के लाग्छ भने उहाँहरू उहाँ आउनु जो भएको छ उहाँहरूको त्यो समय भइसकेको छैन समयभित्र उहाँहरूले पेस गर्नु भएन भने यसको पूर्णत हामी त्यसलाई यो ठिक भएन भन्न सक्नुपर्छ त्यसैले को हो भने उहाँहरूको भर्खर नियुक्ति हुनुभएको छ उहाँले पेस गर्नुपर्छ तर अर्को कुरो उहाँहरूले पेस गरेको कति व्यवहार सही पेस गर्नुहुन्छ एउटा प्रश्न त्यसमा छ कति लुकाउनुहुन्छ र कति सार्वजनिक गर्नु पहिलो दोस्रो कुरो गर्नुहुन्छ कि गर्नुहुँदैन नै प्रश्न छ कति मन्त्रीले नगरिकन हिँडिरहनु भएको छ यहाँ त के हो भने मन्त्री हुँदाखेरिमा प्रधानमन्त्री हुँदाखेरिमा उहाँले पेस गरेको सम्पत्ति विवरण आफू त्यो पदबाट छुट्दाखेरि फेरि अर्को सम्पत्ति विवरण पेस गरेर ट्रायली गरेर हेर्ने हो त्यो त छैन त्यो त गर्ने चलन छैन केही हुँदैन क्या जबसम्म इमान्दारीता हुँदैन त्यो नैतिकता भनेको यस्तो कुरो हो कि यो भित्रैबाट बोध गर्नुपर्छ आफूले यो नैतिक पक्ष हो मैले गइसकेपछि म चाहिँ फेयर हुनुपर्छ मैले चाहिँ गर्नुपर्छ सोक्रेटिसले आफ्नो एउटा चेलालाई भन्छन् के हुन मोरालिटी इथिकल भ्यालुज भने इथिक्स भने के हो उसले चेलोलाई भने केही पनि छैन तिनवटा कुरा सजिलो छ भने के भने एउटा किप युर प्रोमिस तिमीले जे वचन दिएको छ त्यो पुरा गर्ने डन्ट हार्म अदर्स अरूलाई हानि नपर्यो र सिनियरलाई मान्ने त्यस कारण यो तिनवटा कुरा गरिदियो पुगिहाल्यो तर यो त व्यवहारमा हुँदैन यो कागजमा भन्ने कुरा मात्रै हो उसले पनि सिम्पल अर्थमा भने त्यो त यसका धेरै थ्योरीहरू छ तर सोक्रेटिसले एउटा सिम्पल भाषामा उनको चेलोलाई भने चाहिँ तिनवटा कुरा आफ्नो वचन शपथ के खास छ त्यो अनुसार गर के वचन दिएछ जनतालाई नेपाली जनतालाई त्यसपछि दोस्रो के हो त भने हाम कसैलाई हानि नगर फाइदा नपुगे पनि हानि त नगर कमसेकम र आफ्नो सुपेरियर आफूले गर्नुपर्ने आफ्नो कमान्डमा रहने व्यक्तिहरूले दिएको आदेश मान उसले भनेको उसलाई आदर गर यी कुराहरू हुनुपर्छ भने अब यी नैतिक पक्षहरू भए यो त कानुनी कुरो हो यो नैतिक पक्ष बनाउने माहौल हो यो तपाईँले कानुनी कुरा भन्दै गर्दा नि यो अनियमितताको बाछुटा त अहिले आएर अदालतमा पनि परिसक्यो होइन यो त जनताको विश्वासको अन्तिम स्थान त्यहाँ नै अनियमितताको यस्तो किसिमको आवाज आइसकेपछि मुलुक कुन हालतमा पुग्ला अब यसो छ तपाईँको अदालतलाई त विशेष धन्यवादै दिनुपर्छ किनभने अदालतमा जेसुकै भए पनि दुई पटक अदालतले आफूलाई एक्सेप्ट गरिसक्यो हाम्रोमा भ्रष्टाचार छ अरूले त्यो पनि भनेका छैनन् एकचोटि तपाईँ पहिले सायद रामप्रसाद श्रेष्ठ हुँदा जस्तो लाग्छ तपाईँको अब यो बारका सदस्य समेत भएका तत्कालीन ऊ चाहिँ हाम्रो वस्ती न्यायाधीश र भरतराज उप्रेती जुन आत्महत्या गर्नुभयो उहाँहरूको समितिले एउटा रिपोर्ट दियो त्यसमा पनि बिचौलियाहरू छन् भ्रष्टाचार छ भनेर दिएको थियो अहिले त स्पष्टै भन्यो न्यायाधीशहरूसम्म पनि बिचौलिया छन् नियमित त भ्रष्टाचार छ एक्सेप्ट गर्यो बोल्ड हो त्यो साहस हो तर कार्यान्वयन कसरी हुन्छ हेर्न बाँकी छ अहिलेको नेतृत्वले तर त्यति पनि अन्त कहाँ भएको छ त कुन संस्थाले भनिरहेको छ म कहाँ करप्सन भएको छ होइन मन्त्रीमण्डलले भनिएको छ र छैन नि हामीभित्र पनि करप्सन छ भनिएको छ त छैन नि हामी त सुत्दैछौँ भने त्यहाँदेखि कमसे कम त्यो भने तपाईँले एउटा सन्दर्भ ठिकै भन्नुभयो जुन ठाउँमा हामी न्याय माग्न जान्छौँ जुनमा चाहिँ अन्तिम आश्रय हाम्रो त्यो हो कसैले न्याय दिएन एक्जिक्युटिभले हाम्रो सम्पूर्ण मौलिक अधिकारहरू हनन भयो भने हामी त्यहीँ जान्छौँ त्यो ठाउँ मेरो हक भोगको कुराहरूमा चाहिँ मेरो चाहिँ हक कायम गर्नु पऱ्यो अधिकार थापित गर्नु पऱ्यो त्यहीँ जानुपर्छ त्यो ठाउँमै भ्रष्टाचार भयो भने हामीले न्याय कहाँ पाउँ
भन्ने कुरो ठीक हो तर एउटा आशा मात्रै गरौ एउटा बोल्ड डिसिजन लियौ हामीमा चाहिँ उ छ भ्रष्टाचार छ भनेर स्वीकार्यो त्यसलाई स्वागत गरौ र यो त कार्यान्वयनको चरण नि मङ्सिरसम्म भनिसकेर हेरौ कसरी कार्यान्वयन हुन्छ यो कर्मचारी तन्त्रलाई बिगार्ने अनि भनौ न सरकारी नेतृत्वलाई बिगार्ने ठाउँमा बीचमा बिचौलिया हुन्छ रे कि त्यो बिचौलियाहरुको पहिचान चाहिँ किन हुन सक्दैन उनीहरुलाई किन कार्य हैन बिचौलियाको पहिचान किन नहुनु बिचौलियालाई चाहिँ रोक्न सक्नु पर्यो नि बिचौलियाले त त्यहाँको करप्ट कर्मचारीहरुलाई अथवा करप्ट नेताहरुलाई नै हातले हेर्न बिचौलिया भयो अनि बिचौलिया कसरी हुन सक्छ बिचौलिया मेन बीचको मान्छे तपाईँ सेवा लिन आउनु भएको छ म सेवा दिने हामी बीचको मान्छे नै हो मैले नो भन्यो भने त आउनै सक्दैन नि म कहाँ हो तपाईँले विश्वास गर्नु भने त्यो तपाईँको पात्र उनी भने बिचौलिया भने बिचको मान्छे हो मध्यस्थ गर्दा हो दलाल भनौँ न अझ हाम्रो नराम्रो शब्द त्यस्तो व्यक्तिलाई त निहित स्वार्थ भएन भने नजिकै आउनु दिँदैन नि दिन्छ तपाईँ केही अगाडिको कुरा गरौँ यहाँ चाहिँ कस्तोसम्म भयो भने यो यातायात व्यवस्था विभागको कार्यालयमा त्यो ढड्डाहरू कुनै लगत खोज्नु पऱ्यो भने बिचौलियाले खोज्ने रे कि त्यहीँकै ती लेखापट्टि गर्ने के गर्ने हो नि गएर कर्मचारीले होइन त्यस्तोमा एक्सेस पाएपछि के हुन्छ होइन त्यसले गर्दा ठिकै भन्नु हो बिचौलियाहरूलाई रोक्न सक्नुपर्छ बिचौलियालाई जहाँ रोक्न सकेन त्यो संस्था भद्रगोल हुन्छ मैले एउटा तपाईँलाई एउटै मात्रै कुरा भने मैले आफूले बसेको ठाउँको प्रशंसा गरे जस्तो हुन्छ त्यो होइन त यहाँहरूले पनि बुझ्नुहोस् म लोकसेवामा छ वर्ष नेतृत्वमा रहेँ मैले छ वर्ष कुनै बिचौलिया त्यहाँ देख्दा पनि देखिनँ आउँदा पनि आएन आएर त्यहाँ साध्य पनि छैन हामीले यस्तो एउटा प्रणाली बसाल दिएका छौँ त्यहाँ कोही आउनै सक्दैन त्यो अहिले पनि निरन्तर छ निरन्तर छ त्यहाँ एउटा राम्रो पक्ष के छ भन्नु होला भने एउटा सिस्टम मेरो टाइममा मभन्दा अगाडिका अग्रजहरूले के गरे मैले के थपेँ त्यो भत्काउन हतपत सकिँदैन हतपत सकिँदैन त्यस कारण त्यो एउटा यस्तो सिस्टम स्थापित गरिएछ कि त्यो थप्यो अब त्यसलाई कसरी भत्काउने के कारणले भत्काउने त्यो नराम्रो थियो भनेर भत्काउनु पऱ्यो कि होइन त्यो कायम भएसम्म त्यहाँ बिचौलिया आउनै सक्दैन यहाँले कर्मचारी तन्त्रलाई पनि गाली गर्नुभयो राजनीतिज्ञलाई पनि गाली गर्नुभयो हामी यहाँ अन्त्य अन्त्यमा छौँ तपाईँलाई मैले यो सोध्न चाहेँ कि देशमा अब सुशासन आउँदैन त आउँछ आउँछ तपाईँको अझै अहिले पनि तपाईँको चाहिँ एउटा हेर्नुभयो केही रिपोर्ट हेर्नुभयो भने नेपालको राम्रो छ त नेपालमा रुल अफ लमा एउटा रिपोर्ट निस्किन्छ विश्वबाट तपाईँ त्यो चाहिँ ओल्ड जस्टिस प्रोजेक्ट त्यसले विश्वकै देशहरूको सुशासन के अरे रुल अफ ल कहाँ छ भनेर देखाउँछ होइन त्यसमा सार्कमा सबभन्दा राम्रो हामी छौँ हो अर्को निकाल्छ फेरि विश्व ब्याङ्कले ह्याप्पिनेस रिपोर्ट ह्याप्पिनेसमा चाहिँ हामी एसियामा नै भुटान पछि हामी छौँ त्यस कारण गरेर के भने केहीमा त रहेछौँ नि हामी यति दुःख पाउँदा पनि नेपाली खुसी रहेछन् होइन यति गर्दा पनि नेपालको चाहिँ रुल अफ ल चाहिँ भत्किसकेको रहेछ त्यसले के आशा गर्नुपर्छ भने सुशासन भनेको तपाईँ हामीले गर्ने अनुभूति हो हामीले चाहिँ के अनुभूति गऱ्यौँ सरकारबाट टोटल सरकारबाट भनौँ न सरकार भन्दा सरकारका तीन अङ्ग हामी व्यवस्थापिका कार्यपालिका न्यायपालिका होइन एक्जिक्युटिभलाई मात्रै हामी सरकार भन्छौँ बोलचालमा तर हामी सरकार भन्दा तिनैवटा अङ्ग हो र ती तिनैवटा अङ्गलाई हाँक्ने त्यो तिनैवटा अङ्गको सञ्चालन दैनिक काम सञ्चालन गर्ने फोर्थ ब्रान्च अफ द गभर्मेन्ट भन्छौँ हामी चौथो शाखा त्यो भनेको कर्मचारी त्यस कारण यी सबैलाई हामी समग्र रूपमा यिनीहरूले दिएको सेवा राम्रो हो भने हामी सुशासन छ भन्छौँ त्यो राम्रो देखिएन हामीले अनुभूति चाहिँ खत्तम छ भन्ने हो भने त्यो चाहिँ सुशासन छैन भन्छौँ त्यसले एउटै कुरो भने तपाईँ बेलुका निस्किन सक्नुहुन्छ भनेर एउटा महिलालाई सोध्यो भने उसले आइ सकिँदैन सानो छोरी छ झुर्छ भने यहाँ बाहिर निस्किन सकिँदैन राति त्यो के भयो त्यो अनुभूति खत्तम रहेछ नेपालमा सानो छोरी चाहिँ रहेछ होइन म निर्धक्कसँग घुम्न सक्छु म राति 9 बजेसम्म पनि घुम्न सक्छु अब सङ्केत के गर्यो त्यसले भने नेपालमा सुशासन रहेछ शान्ति सुरक्षा छ त्यसैले यो अनुभूति हो अनुभूतिमा सुधार गर्न सानो प्रयासले हुँदैन एकचोटि खस्किएको धारणा छ नि मा जनताको यो छैन सरकार ठिक छैन कुनै सिस्टम ठिक छैन भनेपछि त्यसलाई सुधार गर्न त्यसको साइकोलोजी सुधार गर्न इट टेक्स टाइम समय लाग्छ तर परिवर्तन हुन्छ आशा गरौँ हस् यहाँलाई धन्यवाद यो समय र साथको लागि दिनुभयो मलाई समय दिनु यसको लागि प्राइम टेलिभिजनको लागि पनि विशेष धन्यवाद दर्शकवृन्द आज हामीले कुराकानी गऱ्यौँ नेपालको कर्मचारी तन्त्र मुलुकको सुशासन भ्रष्टाचार र अनियमितताको प्रसङ्ग र देशमा सुशासन आउनको लागि किन सकिरहेको छैन र यसमा मुख्य समस्याहरू के छन् यिनै प्रसङ्गलाई हामीले केराएका थियौँ लोकसेवा आयोगका पूर्व प्रमुख आयुक्त उमेश मैनाली हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो समाचारको सिलसिला